किस तरीके से नेपाल भारत के खिलाफ जहर उगल रहा है। उसमें A to Z खाना पीना सारा सामान इंडिया से जाता है। उनकी गाड़ियों में पेट्रोल तब डलता है जब भारत डालता है। उनको खाना तब मिलता है जब भारत देता है। भारतले नेपालका मिडिया र नेपाली जनता चीनको गुलाम भइसकेको गम्भीर आरोप लगाएको छ। भारतको चर्चित पत्रिका टाइम्स अफ इन्डियामा एक लेख प्रकाशित गर्दै भारतले यस्तो आरोप लगाएको हो। भारतका एक विश्लेषकले यस्तो आरोप लगाएका हुन्। उनको नाम त्यहाँ खुलाइएको छैन। नेपालमा एमसीसी पास हुन नसकेपछि अमेरिकाले जासुस परिचालन गरेको विभिन्न जानकारहरूले बताएका छन्। चीनको प्रभाव कस्तो छ र नेपाली जनताको मनोकांक्षा कस्तो छ भन्दै ती जासुसहरू अमेरिकाले नेपालका विभिन्न जिल्लामा खटाएको बताइएको छ। नेपालमा एमसीसी जसरी पनि पास गर्न र किन नेपाली जनता उचालिए भन्ने विषयमा दिल्लीमा अमेरिका र भारतको गोप्य बैठक जारी रहेको छ। यसैबीच नेपाल स्थित भारतीय राजदूत क्वात्रा पनि त्यो बैठकमा सहभागी हुन दिल्ली पुगेका छन्। नेपाल स्थित अमेरिकी दूतावासले एमसीसीमा आधा नेपालीको समर्थन रहेको बताएको छ। आज दूतावासले एक विज्ञप्ति जारी गर्दै यस्तो बताएको हो। नेपाल भारत के खिलाफ जहर उगल रहा है। देखिए, नेपाल के वो किसी भी देश के उसमें A to Z खाना पीना सारा सामान इंडिया से जाता है। उनकी गाड़ियों में पेट्रोल तब डलता है जब भारत डालता है। उनको खाना तब मिलता है जब भारत देता है। और उनको ये शर्म भी नहीं आती वहां के पीएम को बोलते हुए इस समय जो आंखें दिखा रहे हैं। अभी भूकंप आए हुए ज्यादा दिन नहीं गए जब नेपाल तबाह हुआ। सबसे ज्यादा अगर उनकी किसी ने मदद की, सबसे पहले अगर किसी ने मदद की तो वो भारत था। भारत के वायुसेना के विमान सैनिक वहां जाकर के उसको बसाया है, उनको खिलाया है, उनको पिलाया है। और आज वो थोड़ा जब बड़ा हो गया है, थोड़ा सक्षम हो गया, तो क्या कर रहा है वो ये सोच रहा है कि तुम हमारे, तो वो उत्तर प्रदेश जितना भी नहीं है, लेकिन वो जो पीएम है, अगर वो आज ये भाषा बोल रहे हैं कि हमारा जो क्षेत्रफल भारत ने कब्जाया है उसको हम हर हाल में वापस लेके रहेंगे, ये लैंग्वेज उनकी है ही नहीं, क्योंकि उनकी कोई हैसियत नहीं है, वो बोल नहीं सकते थे। वो असल में राजनीति वहां क्या है कि वहां कम्युनिस्ट का शासन है और वो चाइना से कंट्रोल होता है। नहीं, इंडिया की मीडिया कहती है कि नेपाली चाइना के साथ हो गए, नेपाली चाइना के डायरेक्शन पे काम कर रहे हैं, चाइना के डायरेक्शन पे ये काला पानी का विवाद उठा रहे हैं। काला पानी का विवाद तब से है, और वैसे वो विवाद है ही नहीं कुछ। हमारे राजे महाराजाओं ने आपकी दोस्ती का वास्ता करके, आपकी दोस्ती का ख्याल करके 1961 में आपको वो जमीन दे दी थी ताकि चीन से आप अपनी रक्षा कर सके, लेकिन आप लोगों ने कोई दोस्ती नहीं निभाई और उस पर कब्जा कर लिया। खैर, जो भी माने, विवाद तो है काला पानी के विषय में, तो उसमें हम चाइना के डायरेक्शन पे काम कर रहे हैं, ऐसा आपकी मीडिया कहती है। अगर हम चाइना के डायरेक्शन पे काम कर रहे होते ना मित्रों, तो इतिहास का एक प्रसंग मैं आपको सुनाता हूं। जब नेपाल में मातृका प्रसाद कोइराला प्रधानमंत्री की सरकार थी, तब हमने उत्तर की हमारी जो चीन की सीमा है ना, उस चीन की सीमा में 18 जगहों पर हमने भारतीय सेना के पोस्ट रखने की इजाजत दे दी थी। आपके और हमारे सुमधुर संबंधों का ख्याल करके, दोस्ती का ख्याल करके, चीन के साथ जुड़ी हमारी सीमा में आपके 18 पोस्ट रखने की इजाजत हमारी सरकार ने दे दी थी, क्योंकि हम लोग आपके साथ थे। और अगर हम अब इस वक्त चीन के साथ होते ना, तो चीन तो आपको दबाने में लगा हुआ है, लद्दाख में दबा रहा है, सिक्किम में पिट रहा है, गलवान में आपके 20 सैनिक मार दिए चीन ने। तो चीन आपको दबाने में जब अभी लगा हुआ है, घेरने में लगा हुआ है, अगर हम पूरी तरह से चीन के साथ में होते तो चीन की सेना को मेची किनारे लाके खड़ा कर दिया होता हमारी सरकार ने, आपके सिलीगुड़ी कॉरिडोर के बिल्कुल पास। वो सिलीगुड़ी कॉरिडोर जो इंडिया की नॉर्थ ईस्ट और इंडिया की मेनलैंड को जोड़ता है, उस सिलीगुड़ी कॉरिडोर के पास मेची किनारे आज चीन की सेना बैठी होती, अगर हम नेपाली चीन का साथ दे रहे होते तो। नेपाल एक स्वाधीन राज्य है और हम चीन का ना इंडिया का, हम किसी का भी पक्ष में और किसी के भी विपक्ष में हम कोई कदम नहीं उठाते। अनि सूचना नक्सा प्रकाशित गरेर नेपालले टिस्टादेखि काङ्गडासम्मको भूमि हाम्रो हो भन्ने दाबीलाई निस्तेज बनाउनका लागि, सदाका लागि यो दाबीलाई अन्त्य गर्नका लागि, इन्डियाको चाकरी गर्नका लागि टिस्टा काङ्गडाको भूमिमा जो हाम्रो दाबी छ, अहिले हामीले सम्मानित सर्वोच्च अदालतमा गएर
अन्तर्राष्ट्रिय अदालतबाट हाम्रो टिस्टा काङ्गडा कायम गर्नका लागि सर्वोच्च अदालतमा रिट दायर गरेर कारण देखाउ आदेश समेत जारी गराइसकेका छौँ। हाम्रै स्वतन्त्र कानुन व्यवसायहरूको तर्फबाट लोकेन्द्र ओलीज्यूले यसको नेतृत्व गर्नुभएको छ। सरकारको नाममा कारण देखाउ आदेश जारी, टिस्टा काङ्गडा बीचको नेपाल हो, किन यो दावी गर्दैनौ अन्तर्राष्ट्रिय अदालत किन जाँदैनौ भनेर कारण देखाउन सर्वोच्च अदालतले आदेश जारी गर्दा पनि त्यो आदेशको जवाफ अहिलेसम्म लेखेका छैनन् केपी ओलीहरू लगायतले। हाम्रो मानचित्र के हो भन्ने कुरो 39 सालमा पहिलोपटक योगी नरहरिनाथज्यूले सर्वोच्च अदालतमा रामजी विष्टहरू लगायतले रिट दायर गरेकोमा म आफैले पनि त्यसको 57 सालको साउन 17 गतेसम्म त्यसको फलोअप गरेको छु। त्यति बेलादेखि नै हाम्रो मानचित्र प्रस्तुत गर अदालतमा, मानचित्र लिएर आऊ भनेर भन्दा 30 सालमा सिंहदरबार चल्दाखेरि त्यही जल्यो भनेर झुठो जवाफ दिने यिनै केपी ओली, यिनै देउबा, यिनै तपाईको गगन थापा, यिनै तपाईको चाहिँ विश्वप्रकाश, यिनै योगेश भट्टराईहरू होइनन् र? त्यो भएको हुनाले हामीले पुस्ता जे भने पनि, नयाँ भने पनि, पुरानो भने पनि नेपालका विरुद्ध हाम्रै संयन्त्रले काम गरिरहेको छ। यसको सवालमा चाहिँ सचेत हुनुपर्छ। भारतीय सेनाले नेपाली भूमिमा गस्ती बढाएको छ। चीनसँग सिमाना जोडिएको दार्चुलाको उत्तरी सीमामा चीनको निगरानी गर्ने भन्दै गस्ती बढाएको त्यहाँका स्थानीय बासिन्दाले बताएका छन्। 3वटा कुकुरसँगै 17 जना भारतीय सेनाले दार्चुलाको व्यास गाउँपालिकाको टिङ्कर क्षेत्रमा गस्ती बढाएको प्रत्यक्षदर्शीले बताएका छन्। भारतीय सेनाहरू दिनहुँ गस्ती गर्न नेपाल आउने तथा त्यहाँका स्थानीयलाई धम्क्याउने गरेको स्थानीयको गुनासो रहेको छ। तर सरकार भने यो विषयमा बेखबर रहेको छ। चीनले भारतले दादागिरी बन्द नगरे उत्तर पूर्वी भारतका राज्यहरू अलग बनाइदिने गम्भीर चेतावनी दिएको छ। भारतको उत्तर पूर्वी राज्यमा सिक्किम, गोर्खाल्यान्ड, अरुणाञ्चल, मेघालय, आसाम, मिजोरम, त्रिपुरा, नागाल्यान्ड, मणिपुर लगायतका राज्यहरू रहेका छन्। ती क्षेत्रका जनताले वर्षौंदेखि पृथकतावादी आन्दोलन पनि चलाइरहेका छन्। यो बीचमा चीनको विदेश मन्त्रालय अन्तर्गतको सीमा तथा समुद्र विभागको यस्तो चेतावनीले उनीहरूलाई थप बल पुग्ने देखिएको छ। चीनले भारतका अरुणाञ्चल प्रदेशको हालै नाम परिवर्तन गरेका 15 जिल्लामा चिनिया झण्डा फहराएको छ। ती भूभाग चीनका अभिन्न अङ्ग भएको तर भारतले कथित रूपमा तिब्बतबाट अङ्ग्रेजका पालामा खोसेकाले अब ती भूभाग फिर्ता गर्न पछि नपर्ने चीनको विदेश मन्त्रालयले बताएको छ। यसैबीच रुस र चीनले युक्रेन र ताइवानमा सँगै हमला गर्ने निर्णय गरेका छन्। तत्कालीन सोभियत सङ्घको अङ्ग युक्रेन र तत्कालीन चीनको भूभाग ताइवानमा रुस र चीनले एकै दिन हमला गरेर फिर्ता लिने घोषणा गरेका छन्। यी दुवै स्टेट ताइवान र युक्रेनमा रुस र चीनको आक्रमण भएमा अमेरिकाले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। तसर्थ अमेरिकालाई ब्याक गराउन रुस र चीनले एकै दिन आक्रमण गर्ने निर्णय गरेका हुन्। रुसले यही मार्चसम्म युक्रेनमाथि कब्जा गर्ने अन्तिम तयारी थालेको अमेरिकी सञ्चार माध्यमहरूले दाबी गरेका छन्। हुन त भारतीय मिडियाले नेपालका बारेमा सधैँ झुटा सामग्री प्रसारण गरिरहेका हुन्छन्, तर पछिल्लो पटक फेरि नेपालको अन्तर्राष्ट्रिय स्तरमासम्म नराम्रो असर पर्ने गरी भारतीय मिडियाले अफवाह फैलाएका छन्। भारतीय मिडियामा भारतीय जनताहरूले नेपालले भटाभट भारतीय जनतालाई सिमानामा गोली हान्दै मारेको गम्भीर आरोप लगाएका छन्। यसरी नेपालबारे आफ्नै मिडियाले झुट बोलिरहँदा पनि उल्टै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भने नेपाल, पाकिस्तान र चीनलाई इङ्गित गर्दै छिमेकीहरूले भारतको छवि धमिल्याउन अनेक प्रपञ्च रचेको गम्भीर आरोप लगाएका छन्। उनले भने तपाईहरू सबैलाई यो थाहा छ कि भारतको छवि धमिल्याउन अनेक तरिकाका प्रयास चलिरहन्छन्। यस्ता खालका प्रयास अन्तर्राष्ट्रिय स्तरमा पनि चलिरहन्छन्। यो राजनीति हो भनेर हामीले तर्किन मिल्दैन। यो राजनीति होइन, यो हाम्रो देशको सवाल हो। स्वतन्त्रताको अमृत महोत्सव मनाइरहेको अवस्थामा यो हाम्रो दायित्व हुन आउँछ कि विश्वले भारतलाई सही रूपमा जानोस्। अमृतकालको यो समयमा श्रुति सपना देख्ने होइन, उठेर आफ्नो सङ्कल्प पुरा गर्नुपर्दछ, मोदीले थपे। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले प्रदेशको नामाकरण मधेस भएपछि खुसी व्यक्त गरेका छन्। सोमबार जनकपुर धाममा लोसपाले आयोजना गरेको अगुवा नेता कार्यकर्ता भेलामा बोल्दै अध्यक्ष ठाकुरले मधेस नामाकरणबाट इतिहास रचिएको बताएका हुन्। मधेस राज्य प्राप्त भए पनि स्वायत्तताको सङ्घर्ष जारी नै रहेको उनले बताएका छन्। अहिले पनि सबै अधिकार केन्द्रसँगै रहेकाले स्वायत्तता प्राप्तिका लागि सङ्घर्ष आवश्यक रहेको बताएका छन्। उनले स्वायत्त मधेस प्रदेश बनाउने सरकारसँग भएको हाम्रो सम्झौता अझै पुरा भएको छैन, यसमा हामी लागिरहेका छौँ, उनले भने।
भारतद्वारा अतिक्रमित सुस्ताका नेपाली नागरिकले एसएसबीको टोलीलाई लखेटेका छन्। सुस्ता क्षेत्रमा पसेर एसएसबीले ज्यादती गर्न थालेपछि लखेट्नु परेको सुस्ताका जनताको दाबी रहेको छ। एसएसबीले सीमामा आएर स्थानीय जनताको 3वटा घर भत्काउन धम्की दिएपछि जनताले लखेटेको उल्लेख गरिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।